Il fait long, alors. Quoi, des boîtes à feuilles? Ah, j'adore le bain. हामी चाहिँ यहाँ वेलकम ब्याक टु माई युट्युब च्यानल ल हामी जान लाग्यो यता बहिनी ज्वाइँको घरमा यहाँ आएको छु यहाँबाट चाहिँ अब जान लाग्यो मोबाइल चाहिँ नलाने हो छोड्ने है छोड्ने हुन्छ के भन्नु त्यो साथी आइफोन त त्यहाँ छ ल अब डरेको जुन निकाल्यो भन्नुहोस् मेरो यहाँ अहिले चाहिँ ठिक भयो ल यो दुई यो चाहिँ सामानहरू ल निजु ल ल सजना गयो ल भाइ ल काहीँ ल माथि घरबाट चाहिँ भिडियो गर्नु भएन चार्ज सकेर यहाँ आएर चार्ज गऱ्यो धराउने बस है झगडा नगर्नु जहिलेदेखि यो भन्दा तिमीहरू माया रिसाएर हुन्छ टाइम टाइममा मजाको गरे है ल ल हस् ल अब यहाँबाट एकैचोटि हामी पत्रगढसम्म हिँड्नुपर्छ ल गयो चाँदनी हामी चाहिँ अब काठमाडौँको यात्रा यहाँबाट लाग्दैछु बिहान बिहान कति बज्यो अहिले सात बजेर सात मिनट गयो यहाँबाट निक्ली त अब तलबको त कति बज्छ खै यहाँ चाहिँ बाटो यस्तो छ है यो सहिहाल्छ नि अघि तर जग्गा खाएको पावर निकाल्नु पर्थेन गाउँको प्योर जग्गा खाएको नि त आगोमा बनाएर बिहान पाउने चार बजी उठेर आगो बालेर मुख धोएर एउटा मकै पोलेर खाएर फेरि एकछिनपछि बुढी उठ्यो फेरि गयो फेरि मुख धोयो दाँत मल्यो अनि फेरि जग्गा बनाएर खायो अब चाहिँ तयार भएर घर फर्किँदै ए घरै तर घरै हो माथि घरबाट अब हाम्रो बसै तल घरमा जाँदैछु हाम्रो घर चाहिँ यो चेपबाट जानुपर्छ ऊ त्यो सानो चेप यहाँबाट देखाएको छैन होला ऊ पर त्यहाँबाट चाहिँ यहाँ अलिकति यो ठुलो बगर जस्तो सानो त्योभन्दा ठुलो बगर हो ल माइल जान लाने हो अनि यहाँदेखि अर्को ठुलो बगर आउँछ हामी त्यता जाँदैछौँ गाइज दुईजना हिँड्दै गरौँ कस्तो छ बाटो होइन यस्तै छ तल अलि चेपमा निक्लिनुपर्छ ऊ तल ठुलो खोला बगर अनि त्यहाँदेखि चाहिँ सही सही खोला यसो तर्दै जानुपर्छ ऊ काख्रे गङ्गडा के हाम्रो चाहिँ यसरी गङ्गडा आउँछ यो ठुलै हो रोक न रोक यहाँ पनि अर्को नि कति हो गङ्गडा सक्छसम्म त दससम्म त त्यो त्यसले तिमीलाई समात्ला नि त्यो भने गाह्रो पर्छ यहाँ ल्याऊ त्यो सानो होइन ठुलो चाहिँ समात न नहाने त्यतिकै समातेर राख्नु हेरौँ न खोइ त अनि त्यहीँ भन्दा फास्ट दौड्यो ए ना छोडिदेऊ न भाइ यो चाहिँ समात न खोइ यहीँ
नजिक पबमा समात न गङ्गडा मतलब काखरे ल मोबाइल के भन्यो म यहाँ त्यो पछाडि ब्यागमा हाल्यो भन्थ्यो नि तिम्रो अनि हिँड्दाखेरि समात पनि परेन जम अब हामी चाहिँ यहाँ यस्तै हो गङ्गडा देख्यो त्यो चाहिँ ठुलो चाहिँ उसो भाग्यो अनि तिमी थचक्क एक ठाउँ बसेर समात्न खोज्दो रहेछ अनि कहाँ समात्न सक्छ त ल छोडिदेऊ ल त्यसलाई छोडिदेऊ छोड्यो ल त्यहाँ त छ्याप्लाङ ल हाम्रो चाहिँ यसरी गङ्गडाहरू पाउँछ बाटो बाटोमा है गाउँमा चाहिँ डर अहिले चाहिँ हामी जाँदैछौँ गाइस मेन रोडमा भेटौँ ल मेन खोलामा यो भन्दै अहिले एकछिन अफ है त हामी चाहिँ अब ठुलो खोला निक्लिनु लागिसक्यो मेन खोला त्यो खोला ठ्याक्कै खै त कहाँ छ पछाडि त्यो खोला ठ्याक्कै निक्लेपछि हामी खोला कि 49 खोला तरेको थियो अस्ति सर्टकट आउँदा पनि 5-6 यताबाट कट भएको होइन अनि अझै आउन लागेको छ है खोला आउन लागेको छ अब पेताल दोमानमा आइपुग्यो ऊ त्यहाँ देख्यो ठुलो खोला धन्न घटेछ हो सेट रमाइलो भयो नभए त हामी हो वा भन्थ्यो उल्टोबाट खाल्डो हिजो यत्रो खोला रहेछ है माथिसम्म गाड्छ क्यारे त्यहाँ गाड्दो रहेछ चप्पल सप्पल खुवाएर जानुपर्छ अहिले नि पहिल्यै सचेत भएर जाम होइन बुढाबुढी अरू छैन अरे अलि यताबाट अलि माथिबाट अलि यताबाट गाड्दो रहेछ त्यहाँ त कति गाड्छ नि फम यो चाहिँ ठुलो खोला तर झन् सानो भएछ चप्पल निएर लगाइदिनुपर्छ जम्मा लगाएर यत्रो लामो बाटो हिँड्नुपर्छ अब फम लामो छ 4 कि 4.5 अब यहाँबाट हिँड्ने यहाँबाट अनि त्यहाँबाट 4.5 भयो 5 लाग्यो पाँच घन्टा बढी भएको थियो 5.5 आउँदा ल हामी अब यहाँ आइपुग्यो बेताल दोमानमा त्यो माथितिर गाडी ट्याक्टरहरू जान्छ अनि यता चाहिँ जाँदैन हामी जहाँ गएकोतिर उनी घरबाट चाहिँ भ्लग बनाउनु बिर्सेछ भनेको घरबाट निक्लेको बिर्सेछ होइन चाह थिएन क्या त्यही भएर बनाएन अहिले चाहिँ हामी डाइरेक्ट हिजो बेलुका बहिनीकोमा आएर बसेर ट्याक्क चाहिँले कुखुरा पनि काट्यो लोकल हामीले खायो सबैजना मिलेर अनि अब त्यही पावर निकालेर चाहिँ म यहाँ भारी बोकेर हिँड्दैछु पावर बोकेको अनि ल यहाँबाट हिँड्दैछु अब यता हामी हिँड्दै गर्छ है गाइस यो बाटो के हो हामीले चाहिँ यो झोला चाहिँ ऊ त्यहाँनिर झारे ऊ त्यो खोलामा मैले यो गाँटो राम्ररी बाँधेर हिँड्दैछ खुसिरह्यो क्या यो अहिले पानी चुहिरहेको छ है खै देख त पुरा पानी चुहिरहेछ झन् त्यसै त भारी झन् फत्तै खोलामै झरिदिएर आएको अलि पाहामा आएर झर्नु नि है जस्तो ब्याड लक भारी ल हामी चाहिँ अब फेरि उयाँको खोला तरेर जानुपर्ने हुन्छ त्यहाँ चाहिँ नझरोस् अब चाहिँ नझरोस् त्यहाँ मात्र होइन अरू ठाउँमा त्यहाँ छ भिज्यो के हुँदैन पैसा त सुत्किहाल्छ नि झोला नि भिज्छ तिमीलाई भारे भयो नि त अनि फेरि हो ल
हामी अब यो खोला तरेर जानै पर्ने हुन्छ, नभए बाटो छैन। खोला त एकचोटि मात्र हेर्नु, कतिचोटि तर्नुपर्छ, अझै ठुलो हुन्छ तल यहीँबाट त। डर्दैन, अहिले डर भएन। ल जाउँ न त होइन, यही बाटो। ल हामी चाहिँ फाइनली ट्याक ल के भा ल ल हजुर, हामी फाइनली यहाँ ट्याक्टर भेटेर ट्याक्टरमा चढाएको छ। हाम्रो लिफ्ट लिएको छ, पैसा हामीले खर्च पनि दिनुपर्ने हुन्छ फेरि। अब धेरै हिँड्नु पर्दैन क्या हामी है, है भाग्यले साथ दिएर पाएको है। हामी चाहिँ सत्र कडामा आएर होइन ट्याक्टर यहाँ रोकेर चौ चौ पानी लिएको छौँ, जुन पैसा चाहिँ लिएर हजुर मेरो डब्लु आरसी सुमन डब्लु जाने होइन हजुर नयाँ रोडसम्म 100 रुपियाँ आज दिन नयाँ रोडसम्म जानु के नयाँ रोडमा 20-20 रुपियाँ लाग्छ 20 रुपियाँ देखेन बागमती त्यो ओर्लिने पुतली सडक हानाङ लालबन्दी निसम दाजु भाडा लान किन्न सजिलो भने है परेन डाइरेक्ट उता जाने भयो नि चौधा खानुहुन्छ खाजा खाएर ए हामी खाँदै गरौँ न तपाईँहरू खानु हुन्छ
ल धन्यवाद तपाईँहरूलाई। अब यसमै जाने यसलाई नयाँमा अब यो मात्रै ल्यायो भने 90-100 नेपालमा चाहिँ 1,00,000। अब यसको सामानहरू यताउता गर्छ, यो टाउको मात्रै त्यति पर्छ सायद। आउँछ यहाँ चाहिँ सानो देखा हो, यो किलेर आउँछ पानीभित्र पनि मिल्छ। हामी चाहिँ अब यसमै जाने भयो, अब यहाँ खाल्छ त खायौँ चौचौ होइन, टाचा लगाएर दुईजना तपाईँहरू चाहिँ हजुर मेमोरी क्यामेराको मेमोरी लाग्छ तपाईँ उहाँहरू चाहिँ अब नाइ रोडसम्म छोड्नुहुन्छ अरे, त्यहाँसम्म जाने ट्याक्कै हिरो हाम्रो बिएमडब्ल्यू हजुर। अब यहाँबाट एकछिनमा जान्छौँ खाजा खाएर, खाजा खाएर पनि अहिले हिँडिसक्यो यहाँ। यो बाटोमा चाहिँ बसहरू केही पनि जाँदैन, यत्रो पाङ्रो भएको ट्याक्टर जान्छ होइन, अरू चाहिँ गाह्रै पर्छ यो बाटोमा आउन। यस्तो खोला छ खोला खोला, यसरी हिँड्नुपर्छ है। यसमा मिलन चौकसम्म जान्छु है, मिलन चौकसम्म जान्छ अरे एकदमै धेरै, हामीलाई अझ चाहिँ भगवान्ले नै पठाइदिएको छ जस्तो। सुरुमै खोलामा ब्याग झऱ्यो, ब्याग चाहिँ किन झऱ्यो भन्दाखेरि त्यही हो, त्यहाँ मिलाएर जा भनेर पठाएछ। हामी अलिक ब्याग नझऱ्यो अगाडि आउँथ्यो नि त, अनि झऱ्यो ठिक्क टाइम भयो के त्यहाँ, यताउता मिलाएर हिँड्दा अनि ठ्याक्कै ठ्याक्कर भेट्यो, अनि यसरी आउनु भयो। खोला तरेपछि सक्ने यो खोलाको यात्रा आयो, यस्तो गाह्रो छ यहाँ पल्टा पल्टा ढुङ्गै ढुङ्गा माथिबाट ढुङ्गै ढुङ्गा छ तर पनि त्यो माथि मजाले मिलाएर कुदाउनु हुन्छ यो बाटोबाट। Thank you.
अगि नै चेकिङ गरेर ऊ झोलाको यहाँ टाँग तेल चाहिँ उठाइदिएछ सबै चेक गरेर अन्तिम खोला 49 48 यो गर्दा 49 यो खोला गर्दा ठ्याक्कै अन्तिम खोला यो चाहिँ है यति अब सक्यो यो पछि खोला गर्नु बाटो खोलाको बाटो ले बल लाउने म चाहिँ आ खस्नु के सक्यो अब सक्यो गुडै सक्यो खुसी लाग्यो अब फाइनली सक्यो हाम्रो चाहिँ बाटो है ल यहीँसम्म मिलन चौकसम्म धन्यवाद तपाईँहरूलाई ल हामी यहाँसम्म आयो माथि घरबाट आमामा लास्ट धेरै राम्रो है फाइनली यहाँ आइपुग्यो पछाडि गएर नि खै त हुन्छ छ यहाँभित्र छ होइन अहिलेलाई चाहिँ यसरी कामकुम गरेर बोल्छु हामी चाहिँ पुतली चोक जानुपर्छ यहाँबाट त्यहाँबाट चाहिँ के मयुरम जाने गर्छौँ खोइ त आएको छ यहीँबाट मयुर चाहिँ पाउनु पऱ्यो मयुर पाउनु पऱ्यो नि यहाँबाट म्याजिक जान्छ ल अब यहाँबाट अर्को गाडी चढेर त्यसपछि पुरल चौकसम्म होइन त त्यहाँबाट जाने ए म्याजिक आयो ए यता उता पो जाने रहेछ आउँछ एकछिन कुरौँ होइन थोरै पर्ला पुरै पुर भयो नि अहिलेसम्म त हामी कहाँ हो कहाँ हुन्थ्यो अटोमा गयो भने राम्रो हुन्छ अटो एउटा ब्याग
रुपियाँ किन्नुपर्छ क्या जेब्रो धोला किन्नु पर्दैन कुन चाहिँ ए लम्मै हालिदिनु ल पैसा देऊ न कुरिहाल्छ नि बसिहाल्छ मान्छे भयो जेब्रा एउटा जेब्रा धलिदिनु न ऊ त्यो घरलाई कति हो यो त धेरै ठुलो भयो यसो छिरन त्यसको कसरी हो 160 150 दिनु है 50 आउँदैन 150 नि 150 आउँदैन हजुर हुन्छ त्यो सामानहरू लगाउनु त्यो के भयो भयो सामान तन नानीको हाल्नु मिल्दैन फेरि त्यो च्याप्छ कि त्यो पनि हाल्ने हो यो मात्रै यो हाल्यो नि ज्ञान अब गाडी हुने रहेछ कहिलेदेखि चलाउन भएको फेरि कहिलेदेखि चलाउन भयो तिन चार तिन चार दिन हजुर ल अब फाइनली गर्छु भयो Thank you.
आज धेरै सजिलो भएको छ है। घरकै अन्दर गरेछ यतापट्टि हाम्रो घरको अगाडिको सजिलो हुने भयो। हाम्रो अब घर पनि आइसक्यो ठ्याक्कै घरमा हाम्रो चुक्न आइसक्यो घरको यतापट्टि मौसम होइन घर देखिसक्यो। यो चाहिँ यो अङ्कलहरू घर यता हाम्रो चाहिँ अगाडिको आइपुग्यो यो घर माइन मनिदियो है जोड्ने चाहिँ गर्नुभएछ। सामान भारी छ पैसा जति छ त्यति भयो। ल जमा वेलकम टु माई होम द हाउस। आमा आना दाजु तिम्रे सामानहरू ल घर आइपुग्यो फाइनली। हामी चाहिँ मम्मी हुनुहुन्छ हेलो हेलो फुल फुलेछ। ल घर आइपुग्यो हामी चाहिँ अब यो हो घरबाट झन् ट्याक्दो रहेछ आइपुग्छ झन् भयो सामान भन्छ खाएर के हुन्छ तँ त थिएँ माया ल स्विमिङ पुललाई मजा टक्कन दिएर स्याब ट्याक्दो त्यो भन्दा मथाङबाट भयो ठ्याक्क चल्मुले ठुलो लाङबाट थियो चौर थियो बिरे फेरि नच्छ यहाँ थियो अनि क्रेप्दो रे यहाँ अब थिएँ भयो फेरि फाउँदैछ सुनिलपछि फेरि छुछुरी ब्रस नै थियो बरु स्याप भयो ठिक्क त ल ल यो भन्दै सबैजनालाई कस्तो लाग्यो हाम्रो यात्रा यो सबैजनालाई जय नेपाल बाई बाई थ्याङ्क यू फर वाचिङ एभ्री वान ब्युटिफुल डे सब त टाटा बाई बाई कस्तो लाग्यो त है लाइक कमेन्ट सेयर गर्ने होला यो भन्दै जय नेपाल।